द्वन्द्वं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलविचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। समादरणीय संपूर्ण दर्शकवृन्द, प्रातःकालीन हार्दिक अभिवादन। यस इमेज च्यानल को शुभ बिहानी कार्यक्रम मार्फत हामीहरू समुपस्थित भइसकेका छौं र यस कार्यक्रममा हामीले विभिन्न शास्त्रीय विषयहरूको चर्चा परिचर्चा गर्दै आइराखेका छौं। यसले हाम्रो जीवनलाई आफ्नो जीवनको कर्तव्य बोध गर्न र जीवनलाई सहज तरिकाले अगाडि बढाउनको लागि पक्कै पनि सहयोग गर्नेछ भन्ने हामीहरूको अपेक्षा छ। सम्पूर्ण हामीले गरेका कर्महरू हाम्रो बुद्धिद्वारा निर्धारित गरिएका हुन्छन् र बुद्धि तीन किसिमका बुद्धिको बारेमा भगवान श्रीकृष्णले गीतामा बताउनु भएको छ र आफ्नो बुद्धिलाई हामीले कस्तो बनाउनु पर्छ र सात्विकी, राजसी, तामसी गरेर तीन किसिमका बुद्धि हुन्छन्। कस्तो बुद्धि भएको मानिसको व्यवहार कस्तो हुन्छ, उसको आचरण कस्तो हुन्छ र मानिसका क्रियाकलाप उसका व्यवहारहरूबाट नै उसको स्वभावलाई जान्न सकिन्छ, उसको प्रवृत्तिलाई बुझ्न सकिन्छ। त्यसो भएर आफ्नो बुद्धिलाई सात्विकी बनाउने प्रयत्न हामीले गर्नुपर्छ। आज यी तीन प्रकारका बुद्धिको बारेमा चर्चा गर्नेछौँ। हामीले शास्त्रहरू पढिरहँदा, विभिन्न कथा प्रवचनहरू श्रवण गरिरहँदा त्रिगुण सत्व, रज र तम यी तीन गुणले हामीलाई प्रभाव पार्छन् र हामी सात्विकी बन्ने प्रयत्न गर्नुपर्छ। आफूमा त्यो सत्वगुणको अभिवृद्धि गर्नुपर्दछ भनेर कथाहरूमा श्रवण गर्दाखेरि हामीले सुन्ने गरेका छौं र यिनै तीन गुणले हाम्रा सम्पूर्ण क्रियाकलापलाई प्रभाव पारेको हुन्छ। त्यसैले बुद्धि पनि यदि सत्वगुणको वृद्धि बढी छ, सत्वगुण आफूमा बढाएको छ भने सात्विकी बुद्धि हुन्छ। रजोगुण छ भने राजसी बुद्धि हुन्छ र तमोगुणको वृद्धि छ भने, तमोगुण बढी छ भने तामसी बुद्धि हुन्छ। तामसी बुद्धिलाई राक्षसी बुद्धि पनि भन्ने गरिन्छ। प्रवृत्तिं च निवृत्तिं च कार्याकार्ये भयावये बन्धं मोक्षं च यो वेत्ति बुद्धि सा पार्थ सात्विकी। भगवानले अर्जुनलाई सम्झाउँदै भन्नुहुन्छ, प्रवृत्ति र निवृत्ति, कार्य र अकार्य अर्थात कर्तव्य र अकर्तव्य, भय अभय, बन्धन र मोक्ष, यति चीजलाई छुट्याउन सक्ने बुद्धि सात्विकी बुद्धि हो। जसले प्रवृत्ति र निवृत्ति दुई किसिमका हुन्छन्। प्रवृत्ति भनेको कुनै पनि कामप्रति अगाडि बढ्नु, कुनै पनि कार्यमा प्रवृत्त हुनु, लाग्नु र निवृत्ति भनेको त्यो कामबाट अलग रहनु,
यो कुरालाई छुट्याउन सक्नुपर्छ। यो भन्नुको मतलब के हो भने शास्त्रले जुन कुराहरू गर्न हुन्छ भनेर निर्देश गरेको छ, यो कर्म गर्नुपर्छ भनेर बताएको छ, त्यस्ता कार्यमा हामी प्रवृत्त हुनुपर्छ र जुन कर्महरू निषेध गरेको छ त्यस्ता कार्यबाट हामी निवृत्त भएर रहनुपर्छ। हाम्रो यो मन छ, यो मनले प्रवृत्ति र निवृत्तिको सजिलै पहिचान गर्न सक्दैन। हामीलाई त्यतिखेर हाम्रो मनमा पश्चाताप जन्मिन्छ जब त्यो मन जुन कार्यमा प्रवृत्त हुन्छ त्यसलाई आफ्नो विवेकद्वारा, ज्ञानद्वारा सीमाबद्ध गर्न सक्दैनौँ अनि त्यसले हामीलाई गलत कार्यमा पनि प्रवृत्त बनाउँछ र त्यसको परिणाम पनि नराम्रो परिणाम मात्र लाग्छ। त्यसैबाट दुःख जन्मिन्छ। त्यसो भएर प्रवृत्ति कुनै पनि काम गर्न हुने हो अथवा गर्न नहुने कर्म हो भनेर छुट्याउने बुद्धि सात्विकी बुद्धि हो। कार्य आफ्नो लागि आफूले गर्नै पर्ने कर्तव्य कर्म र गर्न नहुने अकर्तव्य कर्म, गर्न नहुने कर्म, त्यसैलाई याज्ञवल्क्यले भन्नुभयो विहितस्य सेवन, जुन शास्त्रले विधान गरेको छ त्यसलाई ग्रहण गर्नु, निषेध गरेकोलाई त्याग गर्नु, यो नै कर्तव्य र अकर्तव्य कर्म हो। वेदले जुन कुरालाई बताएको छ, शास्त्रहरूले जुन कर्म गर्नको लागि निर्देश गरेका छन्, ती दुईवटा कर्म कर्तव्य कर्म र अकर्तव्य कर्मलाई छुट्याएर व्यवहार गर्नु, त्यो छुट्याउन सक्ने बुद्धि सात्विकी बुद्धि हो। र भय र अभय अर्को। जब हामीले दुई किसिमका कर्महरूको बारेमा चर्चा गर्दै आइराखेका छौँ, त्यसमा सकाम कर्म र निष्काम कर्म हुन्छन्। सकाम कर्ममा भय, त्यो कर्मसँगै हामीमा भय पनि जन्मिराखेको हुन्छ। निष्काम कर्ममा भय हुँदैन। जब मलाई स्वर्ग प्राप्ति होस् भनेर यज्ञ गर्दैछ भने आफूले गरिराखेको कर्म गरिरहँदा, त्यो कर्ममा परिचालित भइरहँदा कतै मैले फल प्राप्त नगर्ने पो हुँ कि भन्ने त्यो डर पनि सँगसँगै भय बसिराखेको हुन्छ। तर यदि निष्काम कर्म गरिँदैछ भने, त्यो कर्मको फलमा आसक्त नभइकन कर्म गरिँदैछ भने त्यसले वास्तविक सन्तुष्टि दिन्छ, त्यसमा भय हुँदैन। त्यसो भएर हामीले गरेका प्रत्येक कर्महरू भय रहित भएर गर्नुपर्छ। त्यसले बल्ल हामीलाई मुक्ति मोक्ष दिलाउँछ। र अर्को छ बन्धन र मोक्ष। यो धेरै पटक आउने चीज हो। शास्त्रहरूमा बन्धन र मोक्ष भन्ने कुराहरू, यसको बारेमा धेरै कुराहरू बताइएको छ। हामी आफ्नै कर्मले गर्दा आफै बन्धनमा पर्छौं, एउटा परिधिमा सीमित रहन्छौं, त्यो बन्धन हो। र मोक्ष भनेको मुक्ति हो, स्वतन्त्रता हो, जहाँ कुनै कुराको भय हुँदैन। हाम्रो मानव जीवनको लक्ष्य भनेको मोक्ष प्राप्त गर्नु हो भनेर शास्त्रहरूले बताएका हुन्छन्। जब त्यो अवस्थामा पुगिसकेपछि यद्गत्वा ननिवर्तन्ते तद्धाम परमं मम, जुन ठाउँमा गएर फेरि फर्केर आउनु पर्दैन,
जुन ठाउँमा जन्म मृत्यु जरा केहीको पनि भय हुँदैन र यसरी बन्धन र मोक्ष, भय र अभय, कर्तव्य कर्म र अकर्तव्य कर्म, प्रवृत्ति र निवृत्तिलाई बुझ्न सक्ने, छुट्याउन सक्ने बुद्धि भनेको सात्विकी बुद्धि हो र यी चिजलाई छुट्याउन नसक्ने बुद्धि कर्तव्य कर्म पनि गरेको छ, अकर्तव्य कर्ममा पनि प्रवृत्त भएको छ। आफूले गरेको कर्मबाट मोक्ष प्राप्त हुन्छ अथवा बन्धन हुन्छ त्यो पनि थाहा छैन। त्यस किसिमको बुद्धिलाई राजसी बुद्धि भनेर भनिएको छ भने यी कर्महरू ठिक विपरीत गर्छ। कर्तव्य कर्म गर्ने ठाउँमा अकर्तव्य कर्म गर्छ। जुन शास्त्र विहित कर्महरू छन् ती कर्महरू नगरेर शास्त्रले निषेध गरेका कर्महरूमा प्रवृत्त हुन्छ। जुन कर्मबाट मोक्ष प्राप्त हुन्छ, मुक्ति प्राप्त हुन्छ ती कर्महरूलाई त्यागेर बन्धनमा पार्ने कर्महरूमा प्रवृत्त हुन्छ। त्यस्तो बुद्धि प्रवृत्त गराउँछ भने त्यस्तो बुद्धि तामसी बुद्धि हो। तामसी बुद्धिलाई राक्षसी बुद्धि पनि भनिन्छ, जसले जीवनको यो मानव जीवनको जुन गन्तव्य छ, जुन लक्ष्य छ त्यो लक्ष्यमा पुर्याउँदैन। त्यसो भएर हामीले आफूमा सत्व गुणको वृद्धि गर्नुपर्छ। हाम्रा व्यवहारहरू सात्विकी हुनुपर्छ। ती हाम्रा व्यवहार र हाम्रा कर्महरूद्वारा नै आफ्नो बुद्धिको विकास हुने भएको हुनाले हाम्रो बुद्धि पनि सात्विकी बुद्धि बनाएर सात्विकी बुद्धिद्वारा निर्देश गरिएका कर्महरूमा प्रवृत्त भयौँ भने हाम्रो जीवन समुज्वल हुन्छ। यो नै शास्त्रले बताएको मार्ग हो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन मङ्गलमय होस्। धन्यवाद।